ल आज भने हामीले यो अस्तिको यो के अरे धनियाँ चाहिँ आज कुट्दैछौँ पहिलाको भिडियो हेरिसक्नु भयो होला, यो हामीले धनियाँ काटेको थियो, यो आज चाहिँ हामीले कुट्दैछौँ। यो धेरै होइन आधी सारो कुखुराले खाइसकेको रहेछ, तर हाम्रो चाहिँ यहाँ धेरै फोहोर छ। यो घर बनाएको हुनाले यताउता सबै घर चाहिँ रिपेयर गरेको हुनाले यहाँ सबै आँगन जति भत्किएर यस्तो छ, बिजोग छ, फोहोर छ। त्यही पनि यहाँ चाहिँ आज चाहिँ हामी धनियाँ कुरेको छौँ। त्यही त त्यस गरेर त कति जति फल्यो होला भिटलर त आमा त्यस्तै मिठो हुन्छ। काम गर न हेर्नु कम त मजा हेर्नु कस्तो मजा हुन्छ यहाँ काम गरेर एउटा उखानै छ नि त बुढापाकाको पहिले के अरे यो पनि कुट्नुपर्ने काम छ होइन पहिला पहिला ऊ ढिँडो मस्काउनु पऱ्यो भने बुढीलाई रिस उठाउनु पर्थ्यो अरे रिसले सोही किसो मस्काउँदाखेरि लास्ट मिठो बनाउँथ्यो अरे त्यस्तै काम लाउने बुढीलाई रिस उठाउने है रिसले मेरो रिसले त्यहाँ कुट्दा त सबै ढुट्ट झारी बटा होइन ए भन्दा अन्त दुध त सर्लाकै फ्याले उयो उफ सब उड्ने रहेछ त सिक्नु पर्यो नाङ्लो डालो चलाउनु सिक्नु पर्यो एक दिन त अनि एक वर्ष बारेर त अनि उनी के अरे त्यस पछाडि त भातै नखानु नै हुन्छ एक वर्ष बारेपछि कसले भात कसले भात पकाएर दिने र बाँच्नु त्यसो त मलाई नि त हामीले एक वर्ष सुतेर बस्यो भन्दै हुन्छ नि मलाई नि त्यस्तो बिमार भेट्यो त हुन्छ होइन त्यो रोग केही नलागोस् होइन त्यही ऊ मात्र के अरे सुतेर मात्र बस्नुपर्ने अरे यताउता हिँड्नु भने चाहिँ बिरामी हुने खाले हाम्रो चाहिँ यहाँ स्ट्रबेरीलाई अलिकति एउटा रोग आइरहेछ कि अहिले अनि त्यही भएको कारणले यहाँ हामीले औषधि छर्किरहेछौँ अनि यो अलिकति फोहोर फोहोर देखिरहेछ ल सकिन लाग अब